दर्शकवृन्द नमस्कार रे टेलिभिजन एचडीको कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्यमा यहाँलाई हार्दिक स्वागत छ उपस्थित भएको छु म रमेश हत्वाली हाम्रो समाजमा खासगरी नेपाली समाजमा आलुलाई तरकारीहरूको राजा पनि भन्ने गरिन्छ आज हामी नेपालमा तरकारीको रूपमा सर्वप्रिय रहेको र नगदे बालीको रूपमा लोकप्रिय रहेको आलु खेतीका विविध पक्षमा कुराकानी गर्नेछौँ र आज हामीसँग तत्कालीन राष्ट्रिय आलु बाली विकास कार्यक्रम खुमलटारमा वरिष्ठ आलु बाली विकास अधिकृत तथा प्रमुखको जिम्मेवारी सम्हालिसक्नुभएका आलु बाली विज्ञ श्याम प्रसाद ढकाल हुनुहुन्छ आउनुहोस् हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई स्वागत छ धन्यवाद अब आजको कार्यक्रममा हामीहरू विशेष गरेर नेपालमा आलु खेती कसरी भइरहेको छ भन्ने बारेमा यहाँको विचार बुझ्न आज आएका छौँ होइन र हामीलाई संक्षिप्त रूपमा नेपालमा आलु खेतीको अवस्थाको बारेमा बताइदिनुहोस् न धन्यवाद नेपालको परिवेशमा भन्ने हो भने आलु बाली अत्यन्त महत्त्वपूर्ण बाली हो उत्पादकत्वको दृष्टिकोणले यो पहिलो प्रथम बाली हो भने उत्पादनको हिसाबले दोस्रो बाली हुन्छ र धान मकै कोदो गहुँ पछि यो चाहिँ पाँचौँ बालीको रूपमा स्थापित बाली हो र अहिले करिब करिब विगत केही वर्षलाई हेर्ने हो भने 180,000 हेक्टरदेखि लिएर 2,05,000 हेक्टरसम्म आलुको क्षेत्रफल पुगेको हामी पाउँछौँ र यही वर्ष पनि करिब करिब 1,90,000 हेक्टर क्षेत्रफलमा आलु खेती भइरहेको छ करिब करिब 33,00,000 टन आलु चाहिँ हामी नेपालमा उत्पादन गर्छौँ यद्यपि करिब करिब 10-15% आलु हामीले चाहिँ आयात पनि गरेको चाहिँ पाउँछौँ र आयात भइरहेको पनि छ त्यो हिसाबमा हेर्ने हो भने पनि धन्नै धन्नै हामीले 3.5-4,00,000 टन आलु अझै पनि आयात भएको अवस्था छ एकातिर भने अर्कोतिर आलु खेती नेपालको उच्च पहाडी क्षेत्रदेखि लिएर तराईको अत्यन्त तल्लो भागमा समेत आलु खेती गर्न सकिन्छ त्यसैले पनि आलु खेती चाहिँ अत्यन्त महत्त्व राख्छ नेपालको लागि र यो उच्च पहाडी क्षेत्र जहाँ हिमाली जिल्लाहरूमा यो मुख्य खाद्यान्न बालीको रूपमा प्रयोग हुन्छ भने तराई र मध्य पहाडी क्षेत्रहरूमा यो चाहिँ प्रमुख तरकारी बालीको रूपमा प्रयोग भएको छ अब आलु बालीको बारेमा कुरा गर्दाखेरि खास गरी नेपालको कृषि प्रणाली चाहिँ कस्तो छ भने एउटा व्यावसायिक छ होइन अर्को चाहिँ निर्वाहमुखी छ हामीले आलुलाई अघि यहाँले भने जस्तै जस्तो विदेशबाट 10-15% आलु हामीहरू आयात गरिरहेको यो अवस्थामा आलुलाई व्यावसायिक खेतीको रूपमा विकास गर्नको लागि के कस्ता पूर्वाधारहरूको विकास गर्नुपर्छ लगायतका विषयमा पनि जानकारी गराइदिनुहोस् न धन्यवाद अत्यन्त महत्त्वपूर्ण क्वेसन सोध्नुभयो आलुको लागि व्यावसायिक रूपमा खेती गर्नको लागि केही वर्षदेखि नेपाल सरकारले पनि केही विशेष कार्यक्रमहरू लिएर अगाडि आइरहेको छ भने कृषक साथीहरूले पनि व्यावसायिक रूपले एकैजनाले अलिकति चक्लाबन्दी गराएर हुन्छ अथवा जग्गालाई चाहिँ लिजमा करारमा लिएर हुन्छ लिएर पनि केही ठुला फर्महरू खोलेर आलुको उत्पादन गर्दै आइरहनु भएको अवस्था चाहिँ छ विशेष गरेर केही विदेशमा गएर फर्केका युवाहरूले आलु खेती गर्न चाहिँ अहिले तम्सिरहनु भएको छ अगाडि आइरहनु भएको पनि छ तर पनि आलु खेतीको लागि चाहिँ हामीले विशेष गरेर केही बुँदाहरूमा चाहिँ अत्यन्त ध्यान पुर्याउनु पर्ने हुन्छ ती बुँदाहरूमा अझै पनि केही ध्यान नपुगेको आभास चाहिँ हामीलाई अझै पनि छ यसमा पहिलो कुरो त के हो त भन्दा आलु खेती गर्ने जोसुकैले पनि पहिलो हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त भन्दा जग्गा जग्गा भन्ने बित्तिकै कस्तो हुन्छ त भन्दाखेरि चाहिँ त्यो जग्गा आलुको लागि उपयुक्त छ कि छैन आलु खेतीको लागि यदि आलु खेतीको लागि उपयुक्त छैन भने त्यो जग्गामा आलु खेती गर्न हुँदैन त्यो चाहिँ स्वाभाविक रूपमा आलु खेतीमा सफलता प्राप्त गर्न सकिँदैन अब कस्तो जग्गा छान्ने त भन्दाखेरि आलु एउटा चाहिँ अलिकति भोलुम बढी फल्ने
ओसार पसारमा अलिकति कठिनाई हुने ठुलो रूपमा चाहिँ प्रयोग हुने भएको हुनाले कम्तीमा पनि यातायातको साधन पुग्ने ठाउँ ओसार पसार गर्न सजिलो हुने ठाउँ सम्म भएको जग्गा छान्नु चाहिँ बढी उपयुक्त हुन्छ जस्तै अहिले चाहिँ उच्च पहाडी हिमाली क्षेत्रका केही जिल्लाहरूमा त्यहाँका कृषकहरूको मुख्य पेसा पनि आलु हो आलु खेती हो उनीहरूको मुख्य बाली पनि आलु हो तथापि उनीहरूले उत्पादन गरेको आलु यातायातको सुविधा नभएको कारणले गर्दा बजारसम्म आइपुग्दैन र उनीहरूले त्यो आलुलाई आफूले खाए भने खाए नखाए भनेदेखि पशुको लागि चाहिँ आहारको रूपमा प्रयोग गर्नु बाहेक अरू विकल्प छैन त्यसैले पनि अझै पनि मार्केटसँग हामीले जोइन गर्नै पर्छ त्यसले गर्दा त्यस्ता जग्गाहरू छान्नु पऱ्यो जुन जग्गा चाहिँ बाटोको सुविधा होस् दोस्रो कुरो के हो भने आलु खेती सिँचाइ बेगर चाहिँ गर्न सम्भव छैन छन त उच्च पहाडी क्षेत्रमा मध्य पहाडी भेगका केही ठाउँहरूमा जहाँ मौसम अथवा रेन वर्षाकै सहायतामा आलु खेती गरेको हामी पाउँछौँ यद्यपि आलुबाट चाहिँ आशातीत प्रतिफल पाउनको लागि चाहिँ सिँचाइको सुविधा चाहिँ अनिवार्य हो त्यसैले गर्दा त्यस्तो जग्गा छान्नुपर्छ जहाँ चाहिँ यातायातको सुविधा होस् सिँचाइको सुविधा होस् यो दुईवटा पाटो सँगसँगै दोस्रो कुरो आउँछ माटो जग्गा त उपयुक्त भयो सिँचाइको सुविधा पनि होला बाटोको सुविधा पनि होला तर यदि आलुको लागि उपयुक्त माटो छैन भने त्यसले अर्थ राख्दैन आलुको लागि उपयुक्त माटो भनेको कस्तो हो त भन्दाखेरि चाहिँ हलुका खालको बलौटे दोमट माटो चाहिन्छ आलु माटोभित्रै फल्ने भएको कारणले गर्दा हलुका खालको माटो अनिवार्य शर्त हो त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको माटो जुन हलुका खालको हुनु पऱ्यो बलौटे दोमट हुनु पऱ्यो अब त्यस्तो माटो पनि यदि भयो जग्गा उपयुक्त भयो माटो पनि उपयुक्त छ भने माटोलाई हामी परीक्षण गरेर त्यसको पिएच लेभल अम्लीयपन अथवा क्षारीयपन के छ त्यो पनि हामी हेर्नुपर्ने हुन्छ करिब करिब आलुको लागि 6.5 पिएच भएको माटो बढी उपयुक्त हुन्छ यद्यपि 5 पिएचभन्दा माथिको आलुमा हामीले चाहिँ आलु खेती राम्रोसँग गर्न सक्छौँ र माटोमा चाहिँ अर्ग्यानिक तत्त्व पनि पुरा हुनु पऱ्यो त्यो मलिलो हुनु पऱ्यो त्यस्तो खालको माटो चाहिँ बढी उपयुक्त हुन्छ सँगसँगै माटो बलौटे दोमट हुनुको अर्थ के हो भनेदेखि त्यो माटोमा चाहिँ पानी जम्न पनि हुँदैन आलु बाली खेती गर्ने किसानले अनिवार्य बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि सिँचाइको सुविधा अनिवार्य हुनु पऱ्यो माटोमा चिस्यानको मात्रा पर्याप्त हुनु पऱ्यो तर पानी कहिले पनि जम्न हुँदैन त्यसले गर्दा सिँचाइको चाहिँ अत्यन्त राम्रो व्यवस्थित रूपले सिँचाइ गर्न सक्ने खालको जग्गा हुनु पऱ्यो त्यस्तै खालको माटो पनि हुनु पऱ्यो र यसरी हामीले माटो पनि उपयुक्त माटो छ भने अब हामी आलु खेती गर्न चाहिँ अगाडि बढ्न सक्छौँ अब यहाँले यति कुरा भनिरहँदाखेरि केही कुरा जोड्न मन लाग्यो मलाई खास गरी नेपालमा रातो माटो कमेरे माटो त्यस्तै गरेर चिम्टिया माटो कालो माटो लगायतका विभिन्न माटोहरू हुन्छन् त्यसका अतिरिक्त अहिले सरले जानकारी गराउनु भएको बलौटे माटो होइन यस्ता माटोहरू विभिन्न खालका हुन्छन् र मैले कुन चाहिँ कुरालाई यहाँ जोड दिन खोजेको हो भने खास गरी कृषकहरूले आफ्नो घर छेउछाउमा अथवा खेतमा कुनै पनि ठाउँमा हिउँदमा कुनै कारणले एक दुई दाना आलु रोप्नु भएको थियो त्यहाँ मल मिलेर होला अथवा सिँचाइ मिलेर होला अथवा कुनै पनि परिस्थिति सिर्जना भएर एउटा बोटमा अथवा दुईवटा बोटमा धेरै आलु फल्यो लटरम्मै आलु फल्यो यसको मतलब त्यो ठाउँ चाहिँ सरले भने जस्तो बलौटे नभएको अवस्थामा पनि त्यहाँ आलु फल्यो भने त्यो एक दुईवटा आलु फलेको हिसाबले मात्रै यो ठाउँ चाहिँ आलु खेतीको लागि उपयुक्त हुन्छ भनेर भन्न सकिने आधार केही छ कि छैन यसलाई हामीले यसरी हेर्नुपर्छ जस्तो कुनै एउटा घरको नजिक सानो ठाउँ अब हाम्रो त के छ भने जुठेल्नो भन्छौँ नि जुठेल्नो जुठेल्नोको नजिक चिस्यान प्राप्त हुन्छ त्यहाँ चाहिँ अर्ग्यानिक मल पनि प्रशस्त हुन्छ त्यसमा चाहिँ खरानीको प्रयोग गर्ने चलन अझै पनि छ भाँडा माझ्ने क्रममा अनि त्यसको रसायन पनि त्यहाँ पुगिरहेको हुन्छ
त्यसले गर्दा नजिकका कुनै ठाउँहरुमा हामीले आलु खेती गर्दा निकै सप्रियको पायौं भने पनि त्यसको वरपरको ठाउँहरु त्यतिकै मरिलो वा त्यस्तै हुन्छ भन्न सकिदैन त्यसैले पनि माटो चाहिँ हलुका भुरभुराउँदो हुनु पर्यो र त्यो चाहिँ मलिलो हुनु पर्यो त्यो चाहिँ यसको अनिवार्य शर्त नै हो हुन त आलु चाहिँ टक्कै हुँदैन आउने फल्दैन फल्ने होइन सबै माटोमा केही न केही हदसम्म आलु फल्छ तर व्यवसायिक रूपले आलु खेती गर्न र आलु खेतीबाट सफलता पाउनको लागि चाहिँ माटो पनि एउटा शर्त अनिवार्य रूपमा चाहिँ पुग्नै पर्छ अब माटो परीक्षणको कुरा आयो हैन सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सम्पूर्ण पूर्वाधारहरू तयार भएपछि पनि माटो परीक्षण गर्नुपर्ने भयो अब यो माटो परीक्षण गर्ने जुन प्रक्रिया हो त्यो चाहिँ कतिको झन्झटिलो छ कुन ठाउँमा जानुपर्छ कति खर्च लाग्छ ती विषयमा पनि केही भनिदिनुहुन्छ माटो परीक्षणको लागि चाहिँ अहिले नेपाल सरकारले पनि विभिन्न ठाउँमा सुविधा सम्पन्न ल्याबहरू पनि सञ्चालन गरिरहेको छ र त्यस्ता ठाउँहरूमा शिविर नै खडा गरेर त्यो शिविरमा माटो चाहिँ जाँच्ने त्यस्तो खालको व्यवस्था पनि छ एकातिर भने अर्कोतिर कृषकले माटो परीक्षण गर्नको लागि चाहिँ खासै त्यति बढी खर्चिलो पनि हुँदैन जहाँ चाहिँ विशेष गरेर अब यो नाइट्रोजन फस्फरस पोटास अर्ग्यानिक स्थिति के छ र केही अरू मिनरल्स को स्थिति पनि के छ भनेर जाँच्नलाई त्यति ठुलो खर्चिलो पनि छैन तथापि सिम्पली चाहिँ अहिले मैले त कृषक साथीहरूलाई के भन्छु भन्दा त्यो माटो जाँच्नको लागि चाहिँ हामीले पहिला आई इस्टिमेसन पनि गर्न सक्छौँ जस्तो बलौटे माटो बलौटे दोमट माटो त हामीले आफ्नो आँखाले देखेर पनि चिन्न सक्छौँ त्यसपछि आफ्नो हातले त्यो माटोलाई लिएर त्यो माटोको स्थिति के छ कस्तो डल्ला परिरहेछ समाएर डल्लो पार्दाखेरि चाहिँ फुट्छ फुट्दैन डल्लै रहन्छ कि त्यसमा पानीको मात्रा कति छ हो त्यसले पनि हामीलाई चाहिँ त्यसमा भएको बलौटेपन अथवा चिम्ट्याइलोपन चाहिँ हामी जाँच्न सक्छौँ त्यसले गर्दा यदि बढी चिम्ट्याइलो जस्तो देखियो भने त्यस्तो खालको माटोमा चाहिँ आलु खेती नगरौँ अब बलौटे दोमट खालको माटो छ भनेदेखि आलु खेती सुरु गर्न सकियो अब यति भइसकेपछि तपाईँको माटोलाई यदि कन्फर्म छ अब हामी आलु खेती गर्न सक्ने माटो पनि छ भनेपछि अनि तेस्रो पोइन्टमा हामी जानुपर्ने के हो त भन्दाखेरि आलुको चाहिँ जात अब जग्गा ठिक छ माटो ठिक छ अब जात उपयुक्त जात हामीले चाहिँ छान्न सकेनौँ भने पनि आलु खेती गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा व्यवसायिक किसानले चाहिँ त्यसबाट राम्रो प्रतिफल पाउन सक्दैनन् यसमा जातहरू भन्दाखेरि के हो त अहिलेसम्म नेपाल सरकारले 11 जात रिलिज गरिसकेको छ अनि 4 जातहरू रजिस्टर गरिसकेको छ भनेदेखि यी 15-16 जातहरूमध्ये आफ्नो ठाउँमा कुन हावापानी छ त्यो हावापानी अनुसारको जात चाहिँ फिट छ कि छैन त्यो कुरो चाहिँ जान्न आवश्यक छ कुनै एउटै जात उच्च पहाडमा राम्रो हुने जात तराईतिर राम्रो नहुनसक्छ तराईमा राम्रो हुने जात पहाडी क्षेत्रमा राम्रो नहुनसक्छ हुँदैन पनि तर पनि केही त्यस्ता 1-2 जातहरू छन् जुन तराई पहाड तथा उच्च पहाडमा समेत राम्रो खेती गर्न सकिने सम्भावना चाहिँ छ त्यसले गर्दाखेरि चाहिँ अब जात कसरी छान्ने भनेपछि आफ्नो ठाउँ कहाँ हो उच्च पहाडमा हो कि मध्य पहाडमा हो कि तराईमा हो कि कुन चाहिँ सिजनमा आलु लगाउन सकिन्छ नेपालको यस्तो परिवेश छ कि आलुको हिसाबमा हेर्ने भने आजकै दिन कहीँ आलु खनिरहेका छन् कहीँ आलु लगाइरहेका छन् र यस्तो प्रक्रिया धन्नै धन्नै वर्षैभरि जस्तो पो चल्छ त आलु लगाउन पनि सकिन्छ आलु खन्न पनि सकिन्छ यस्तो राम्रो चाहिँ हाम्रो क्लाइमेटिक हिसाब किताब छ तराईदेखि उच्च पहाडसम्मको स्थितिलाई हेर्ने हो भने धन्नै धन्नै वर्षैभरि जस्तोमा आलु कतै न कतै भइरहेको अवस्था हामी पाउँछौँ तर जात यदि मिलाउन सकेनौँ भने सम्भवतः आलु खेतीबाट चाहिँ फाइदा लिन सकिँदैन यसको लागि उच्च पहाडी क्षेत्रमा हो भने जस्तै अहिले जनकदेव छ खुमल सेतो छ यी 2 जातहरूले चाहिँ अलिकति बढी प्रतिफल दिइरहेको हामी अवस्था पाउँछौँ त्यस्तै डेजिरे कार्डिनल जस्ता जातहरू पनि उपयुक्त छन् तर आफूले पनि त्यसमा पनि अलिकति छिटो तयार हुने जात लगाउने कि अलिक ढिलो तयार हुने जात लगाउने कि मार्केटलाई कसरी क्याप्चर गर्ने हो त्यो हिसाबले पनि हामीले अगाडि अलिकति अगौटे जात अलिकति पछौटे जात अथवा मध्यम
स्तरीय जातहरूलाई चाहिँ प्रयोग गरेर खेती गर्न सकिन्छ त्यसले गर्दाखेरि चाहिँ जातको हामीले निर्क्यो नगरीकन आलु खेती गर्दाखेरि चाहिँ कहिलेकाहीँ घाटा मात्रै पनि हुन सक्छ जस्तै यदि कुफ्री सिन्दुरी भन्ने हाम्रो चाहिँ एउटा रिलिज गरेको जात हो त्यो चाहिँ पूर्वी तराईको लागि चाहिँ हामीले सिफारिस गरेको जात हो तर त्यही जातलाई मध्य पहाडमा अथवा उच्च पहाडमा मैले कसैले म लगाउँछु भने भनेदेखि उसले चाहिँ प्रतिफल लिन सक्दैन त्यसले चाहिँ मसिना दाना त्यो पनि गुच्चा बराबरका दानाहरू चाहिँ 50-60 दाना चाहिँ फल्छन् तर त्यसले चाहिँ राम्रोसँग ठुला दानाहरू उत्पादनै गर्दैन तर त्यही जात तराईतिर चाहिँ लगायो भने त्यसले राम्रो प्रतिफल दिन्छ त्यस्तै जनकदेवकै कुरो गरौँ मध्य पहाड र उपत्यका लगायतका क्षेत्रहरूमा उच्च पहाडी क्षेत्रमा यो अत्यन्त राम्रो जात हो भने तराईको लागि चाहिँ राम्रै छ नराम्रो होइन तर केही हदसम्म हामीले चाहिँ यदि कम्पेरिटिभली चाहिँ छान्नु पऱ्यो भने त्यो जातलाई चाहिँ उच्च पहाड तथा मध्य पहाडका किसानहरू छान्नु पऱ्यो तराईको लागि चाहिँ खुमल रातो भन्ने जात छ जुन चाहिँ बढी उपयुक्त छ त्यसले बढी प्रतिफल दिन सक्छ त्यस कारण जात पनि हामीले चाहिँ अनिवार्य रूपमा त्यसको बारेमा जान्नु पऱ्यो कस्तो जात लगाउने हो कसरी त्यसलाई चाहिँ खेती गर्ने जातको विषय प्रत्येक जातले चाहिँ आफ्नो खेती गर्ने प्रविधिलाई पनि थोरै तलमाथि पारेको हुन्छ त्यही अनुसार चाहिँ हामीले खेती प्रविधि पनि अगाडि बढाउनु पर्ने हुन्छ अब सँगसँगै हामीले चाहिँ त्यस्ता खालका जातहरू प्रयोग गर्नु पऱ्यो कुन प्रयोजनको लागि मैले आलु खेती गर्दैछु भन्न पनि आवश्यक छ जस्तै टेबल पोट्याटो भन्छौँ हामी जसलाई तरकारीको रूपमा प्रयोग गर्छौँ तरकारी खानको लागि चाहिँ टेबल पोट्याटो भयो तरकारीको लागि उपयुक्त जात औद्योगिक प्रयोजनको लागि उपयुक्त हुँदैन औद्योगिक प्रयोजन भनेको आलुको चिप्स बनाउने फ्रेन्च फ्राई बनाउने होइन आलुको चाहिँ अब बल्बहरू बनाउने इभन जति पनि परिकारहरू हामी आलुका बनाउँछौँ ती आलुका परिकारहरू बनाउने क्रममा आलुको लागि चाहिँ जुन अहिले नेपालमा खेती गरिएका जातहरू छन् तीमध्ये चाहिँ अधिकांश जातहरू टेबल पोट्याटोका हुन् अब औद्योगिक प्रयोजनको लागि मैले चाहिँ खेती गर्छु भनेर आउनुभयो भने उहाँले पोट्याटो चिप्स बनाउने हो कि फ्रेन्च फ्राई बनाउने हो कि के बनाउने हो त्यही अनुसार चाहिँ आलुको जात चाहिँ छान्नुपर्छ अब यहाँले आलुको खेती गर्नुभन्दा अगाडि नै जातको छनौट गर्ने एउटा महत्त्वपूर्ण विषय प्रवेश गराउनु भएको छ होइन म सानो हुँदाखेरि खास गरी यो पूर्वी पहाडी जिल्ला तेह्रथुममा भोजपुरमा खोटाङ लगायतका जिल्लाहरूमा चाहिँ अहिलेका जस्ता यत्र यत्र ठुला आलु नभएर यस्ता बाङ्खुरे बाङ्खुरे खालका आलु पाइन्थे तिनीहरू चाहिँ रस हालेर खाँदा पनि त्यतिकै मिठो हुने अनि उसिनेर खाँदा पनि गुलियो नहुने एकदमै स्वादिलो हुने होइन त्यो बेग्लै स्वाद थियो त्यो तर क्रमिक रूपमा त्यस्ता आलुहरू अहिले नासिँदै अब हराए कहीँ कहीँ मात्र त्यो जात देख्न पाइन्छ अब त्यस्ता जातहरूको प्रवर्धनका लागि सरकारले कुनै योजनाहरू ल्याएको छ अथवा त्यसलाई संरक्षण गर्ने कुनै योजनाहरू पनि ल्याएको छ कि अथवा ती जति जात छन् यी जात यहाँले भनेका जातहरू चाहिँ यी नयाँ जातहरू हुन् आधुनिक अथवा विकासे जातहरू हुन् अब खासै यो आलुका जातहरूको बारेमा भन्दा अलिकति थोरै अगाडि चाहिँ म जान चाहेँ आलुको नेपालमा प्रवेश भएकै कुरा गर्ने हो भने पनि यो चाहिँ 200-225 वर्ष पुगेको छ जम्मा जम्मी आलु चाहिँ नेपालको परिवेशमा यो विभिन्न बालीहरूको तुलनामा चाहिँ नयाँ बाली हो भन्नुपर्छ हो तत्कालीन 200 वर्ष अगाडि जुन ब्रिटिस शासन भारतमा हुँदाखेरि उनीहरूले चाहिँ भारतभित्र आएर दार्जिलिङको बाटो हुँदै नेपाल प्रवेश गरेको हामीले अहिले पनि लेखतमा पाउँछौँ त त्यसरी हेर्ने हो भनेदेखि हाम्रा चाहिँ आफ्ना रैथाने जातहरू अथवा केही थिए पहिला भन्ने खालको कुरोमा खासै त्यति तथ्य छैन यद्यपि त्यति बेला भित्रिएका केही जातहरूले आफ्नो स्थान बनाउन चाहिँ सफल भएको हामी पाउँछौँ त्यस्तै अब अहिले चाहिँ रातो चक्रे आलु भन्ने छ एउटा त्यसले पनि अझै पनि किसानहरूको जनजिब्रोमा चाहिँ त्यो आलु पाएपछि अरू पा अरू आलु नखाने त्यो आलु धेरै मिठो हुन्छ हामीलाई त्यही चाहियो भन्ने खालको चाहिँ अझै पनि कुरोहरू छ अर्को जुन यहाँले भन्नुभयो त्यो आलु भनेको तने आलु हो
सेतोमा लाम्चो आलु हो त्यो आलुको पनि स्वाद अझै पनि जनजिब्रोमा घुसेकै छ कृषकहरूले हामीलाई यो आलु चाहिन्छ भन्नुहुन्छ हैन हामी ती दुवै आलुमा चाहिँ विशेष गरेर यो एउटा आलुमा च्याउ पलाउने अथवा ऐजरु रोग हो त्यो रोगको चाहिँ अलिकति बढी ससेप्टिबल जातहरू हुन् यी दुवै जातहरू जब यो ऐजरु रोग नेपालमा आइपुग्यो भित्रियो त्यसपछि यी जातहरू चाहिँ कर्मिक रूपमा पछि पर्दै गए यद्यपि अहिले चाहिँ नेपाल सरकारले पनि यी जातहरूलाई कम्तीमा पनि भाइरस रोगहरूबाट क्लिन गरेर यसको बिउ चाहिँ शुद्ध बिउहरू तयार गर्नुपर्छ भन्ने सोचाइमा नेपाल सरकार पनि छ र म तत्कालीन त्यति बेला राष्ट्रिय आलु बाल विकास कार्यक्रममा रहँदा मैले पनि यो सोच ल्याएको हुँ र अहिले केही ती जातहरूमा हामी क्लिनिङ भन्छौँ त्यो भाइरस रोगहरू क्लिन गरेर शुद्धाशुद्धि गरिसकेपछि त्यसको बिउ पनि हामी चाहिँ कृषक साथीहरूलाई उपलब्ध गराउँछौँ त्यसले पनि केहीसम्म राहत पुर्याउला तर ऐजरु रोगको जुन हिसाब किताब छ ऐजरु रोगको निवारण गर्नको लागि अथवा त्यसबाट चाहिँ मुक्ति पाउनको लागि हामीले ती दुईवटा जातलाई छोड्नुपर्ने हुन्छ त्यो बाहेकका जुन अघि मैले भने जनकदेव कार्डिनल डेजिरे कोमल रातो कोमल सेतो आइपिआई आठ लगायतका चाहिँ जातहरू छन् ती जातहरूलाई हामीले चाहिँ उपयोग गऱ्यौँ भने ऐजरु रोगबाट चाहिँ दुःख चाहिँ पाइँदैन त्यसले गर्दाखेरि पनि जात चाहिँ अझै पनि हामीले छान्नुपर्ने अवस्था चाहिँ छ कहाँ कुन ठाउँमा रोग लागेको ठाउँ पऱ्यो मानौँ भने त्यो ठाउँमा चाहिँ अघि यहाँले भने जस्तै त्यो तने आलु चक्रे आलु त्यस्ता ती पुराना आलुहरू लगाउन चाहिँ भएन जहाँ यो रोग छैन त्यहाँ लगाउन सकियो बगैँचाले यसरी पनि हामीले जात छान्न चाहिँ सक्छौँ र छान्नु पनि पर्छ अब आलु हामीले उत्पादन गर्ने कुरा छँदैछ यो एउटा नेपालको प्रमुख नगदी बालीको रूपमा पनि रूपान्तरण भएको छ र अबको हाम्रो अभियान भनेको चाहिँ नेपालमा उत्पादन भएको आलुलाई विदेशमा कसरी निर्यात गर्न सकिन्छ त्यतातिर पनि लाग्नुपर्ने अवस्था छ होइन किनभने कृषि प्रधान देश भनिएको छ तर चामलदेखि लिएर गहुँदेखि लिएर तरकारीदेखि लिएर हरेक कुरा हामीहरू आयात गरिरहेका छौँ यो अवस्थामा किन्नेले त जहिले पनि गुणस्तरीय कुरा नै खोज्छ होइन हामीले बजार जाँदा पनि खोज्ने त्यही हो र विदेशमा हामीले हाम्रो देशको सामग्रीहरू निर्यात गर्छौँ भने पनि उनीहरूले पनि हेर्ने भनेको हाम्रो देशको खाद्य वस्तुको गुणस्तर कस्तो छ भन्ने कुरा हो मैले यो किन जोड्न खोजेँ भने कतिपय आलुहरू आजभन्दा 5-7 वर्ष अगाडि खाँदाखेरि त्यसको स्वाद जस्तो थियो आजभोलि त्यो खाँदा त्यस्तो स्वाद पाइन्न भनेर धेरै किसानहरू भन्नुहुन्छ यसको मतलब चाहिँ हामीले प्रयोग गर्नुपर्ने जति कम्पोस्ट मल हो अथवा रासायनिक मलहरू हुन् तिनीहरूको उपयुक्त मात्रा मिलाउन नसकेर यस्तो भएको हो कि अथवा अहिले जे कुरामा पनि मौसम परिवर्तनको कुरा आउँछ जलवायु परिवर्तनले गर्दा यस्तो भएको भन्ने पनि कुराहरू आउँछन् हाम्रा आलुका प्रयोगमा रहँदै गरेका जातहरूमा तिनीहरूको समयअनुसार स्वाद परिवर्तन हुँदै जानुको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ स्याम सर स्वाद परिवर्तन भनेर वास्तवमा कुनै पनि एउटा जातको स्वाद परिवर्तन हुँदै गर्ने चाहिँ होइन यो स्वाद परिवर्तन दुईवटा कारणले हुन्छ एउटा त सिजन कुन सिजनमा हामीले चाहिँ खेती गर्दैछौँ अर्को खेती गर्ने प्रविधि कसरी खेती गरिएको छ यो दुईवटा कारणले गर्दाखेरि चाहिँ स्वादमा तलमाथि पर्न सक्छ स्वाद तलमाथि पार्ने भनेको मेजर कारण के हो त भन्दाखेरि त्यो आलुमा भएको सुक्खा पदार्थको मात्रा कति छ त्यसले भर पार्छ एउटै कुनै आलुको जात मानिलिनुहोस् डेजिरे डेजिरे आलुको जात उच्च पहाडमा पनि लगाउन सकिन्छ मध्य पहाडमा पनि सकिन्छ तराईमा पनि सकिन्छ यो तिनै ठाउँमा स्पेसियली तिनवटा सिजन अनुसार चाहिँ खेती हुन्छ र अब तराईमा हामी विन्टरमा लगाउँछौँ विन्टर भनेको हिउँदमा पहाडमा हाम्रो चाहिँ दुईवटा सिजन छ एउटा शरद करिब करिब हामीले भदौतिर आलु रोपेर मङ्सिर पुसमा चाहिँ हामी खन्न सक्छौँ भने अर्को चाहिँ पुसमा रोपेर हामी चैततिर पनि खन्न सक्छौँ होइन त्यो दुईटै सिजनमा चाहिँ आलु खेती गरिन्छ भने उच्च पहाडमा चाहिँ
फागुन देखि लिएर चैत वैशाख सम्म रोपिन्छ त्यसलाई खन्ने समय भनेको साउन भदौ सम्म हो अब यहाँनिर के मैले जोड्न खोजे भने उच्च पहाडमा जुन आलु लगाइन्छ त्यति बेलाको जुन दिन लामा दिनहरु हुन्छन् बढी घमाइलो हुन्छ बढी घाम लाग्छ त्यसले गर्दाखेरि त्यहाँ रोपेको आलुको गुणस्तर तराई वा मध्य पहाडमा रोपेको आलुको गुणस्तर भन्दा राम्रो हुन्छ यानि कि त्यहाँका आलुहरू चाहिँ बढी मिठा हुन्छन् भलै हामीले त्यही एउटै जात तराईमा मध्य पहाडमा र उच्च पहाडमा हामी लगाएर हेर्यौँ भने उच्च पहाडमा लगाएको आलु हामीलाई चाहिँ धेरै मिठो हुन्छ मध्य पहाडमा अलिक ठिकै हुन्छ तराईको आलु अलिक खल्लो हुन्छ तराईमा हामी उसिनेरै खान सक्दैनौँ ओहो यो त खानै नसक्ने हुन्छ मध्य पहाडमा अलिअलि उसिनेर खाँदा नि बिग्रदैन त्यही आलु उच्च पहाडमा उसिनेर खाँदा पनि स्वादिष्ट हुन्छ त्यसले गर्दा सिजनको हिसाबले पनि र खेतीपाती गर्ने प्रविधि जस्तो कि यदि नाइट्रोजन मल अलिकति बढी हाल्ने होइन सिँचाइको व्यवस्था पनि अलिकति बढी गर्ने त्यसरी गर्दाखेरि चाहिँ त्यसमा भएको पानीको मात्रा चाहिँ अलिकति बढी हुन्छ ड्राई म्याटर कम हुन्छ त्यसले गर्दा त्यो थोरै खल्लो हुनसक्छ तर पोटासिक मल पोटास फस्फरस र लगायत अर्ग्यानिक मलहरूको बाहुल्यता बढी भएको ठाउँमा नाइट्रोजन अलिकति कम भएको ठाउँमा खेती गर्दाखेरि फेरि अलिकति भए पनि ड्राई म्याटर चाहिँ त्यही आलुको अलिकति बढी हुन्छ र त्यो थोरै स्वादिष्ट हुन्छ त्यसले गर्दाखेरि जातले भन्दा पनि त्यो खेती गर्ने ठाउँ सिजन र प्रविधिले गर्दाखेरि चाहिँ आलुका जातहरू मिठा वा नमिठा चाहिँ हुन्छन् हवस् आजको कार्यक्रममा हामीले नेपालमा भइरहेको आलु खेती र आलु खेतीमा पनि विशेष गरेर खेती गर्नुभन्दा अगाडि के कस्ता तयारीहरू गर्नुपर्छ माटोको छनौट कसरी गर्नुपर्छ माटोको जाँच कसरी गर्नुपर्छ लगायतका विविध विषयमा तत्कालीन राष्ट्रिय आलुबाली विकास कार्यक्रम खुमलटारमा वरिष्ठ आलुबाली विकास अधिकृत तथा प्रमुखको जिम्मेवारी सम्हालिसक्नुभएका आलुबाली विज्ञ श्यामप्रसाद ढकालसँग कुराकानी गर्यौँ यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई पनि मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हस् नमस्कार र दर्शकवृन्द आजको कार्यक्रममा हामीले आलु कसरी खेती गर्ने र आलु खेती गर्नको लागि चाहिने माटोको प्रकार त्यस्तै गरेर सिँचाइको कुरा त्यस्तै गरेर उपयुक्त बिउ कुन हुनसक्छ भन्ने लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ हवस् त आजको लागि कार्यक्रम हाम्रो कृषि हाम्रो भविष्य यति नै कार्यक्रमबाट म रमेश हतवाली पनि बिदा हुन्छु फेरि भेटौँला नमस्कार